लतपतिएका जीवन पाना कथा लेखक मिलन संग्रौला वाचक अशोक काफ्ले। 50 डिग्री हारारीको तापक्रममा जीव यति साह्रो तातिएको थियो कि अब त पसिना आउने पानी पनि शरीरमा बाँकी थिएन। खरिएको शरीरलाई अलिकति भए पनि शान्त पार्न कम्मरमा बाँधिएको बोतलबाट जुसको घुड्को लिएँ। पानी पिउन पनि कति गाह्रो, टाउकोदेखि अनुहार पुरै ढाकेको कालो मास्क पन्छाउनै मुस्किल। मरुभूमिमा पानीको थोपा परे चाहिँ पानीको घुटको घाँटीमै मिलायो, फेरि अर्को घुटको निले, बल्ल अलिक सास आयो। गलेको हातलाई फेरि तन्काएँ, अलिबेर आराम गर्ने सोच त पलाएकै हो, तर फेरि देखेँ तल सुपरभाइजरले निगरानी बढाइरहेको, अनि तुरुन्तै ब्रस समातेर थालेँ आफ्नो नित्य कर्म। काम ठिकसे चल रहा है न? तलबाट मद्रासी सुपरभाइजर करायो। मैले टाउको हल्लाउँदै चल्दैछ भन्ने दबाव दिएँ। सुपरभाइजर उछिटिएको भुँडी सुमसुमाउँदै अरू कामदार भएतिर लाग्यो। एसीमा बसेर उठको राक्स खानी खाएर यहाँ डखार्न आएको साला, अलिक पर्तिर रङपोतिरहेको जीवनले आक्रोश बोक्यो। उतिर हेरेँ मैले, घामबाट आँखा जोगाउन लगाएको कालो चस्मा टिलिक्क टल्कियो। मलाई उसको भनाइले हाँसो उठे पनि बाहिर प्रकट गरिनँ। ऊ मेरो रुम पार्टनर, यस्ता आक्रोशहरू दिनमा कैयौँ पटक पोखिरहन्छ। कहिले सुपरभाइजरसँग, कहिले कम्पनीसँग, कहिले नेपालको सरकारसँग, कहिले आफ्नै भाग्यसँग। उसैले बोतलबाट उम्लेको पानीको घुड्को लाउँदै सडक पारीका गगनसुम्मी टावरतिर एकनासले हेरिरह्यो। मैले भने तल सडकतिर हेरिरहेँ बेजोडले दौडिरहेका सवारी साधनहरू। दुवैजना टोलाइरहेकै बेला कतिखेर सुपरभाइजर मुन्टेछ, क्या हो राए? हामी जसँग हुँदै फेरि भित्ता पोत्न थाल्छौँ, जीवन फेरि मुरमुरिन थाल्छ। बजियाले वर्क आवर घटाइदिन बेलाउँदैन, दुनियाँ कामदारको आवर्स घटाएर त आफ्नै भुँडीमा जाकेपछि त त्यत्रो भुँडी भएको सालेको। ब्रस एकनासले भित्ताहरूमा रङ्ग पोतिरहेको थियो, तर मन भने कल्पनाका रङ्गहरू पोत्न व्यस्त भयो आफैभित्र। डोरी र स्क्रूमा अल्झिएको शरीर, ब्रस बाल्टिनमा चोपल्नु र भित्तामा दल्नु मेरो लागि अभ्यस्त भइसकेका कार्य थिए, जसमा गहिरो ध्यान आवश्यक छ भन्ने ठानिनँ मैले। यता मेरो मनले पोत्ने रङहरू भने भविष्यका रङ हुन्, केही कमाएर ममा आश्रितहरूको मुहारमा खुसी झल्काउने कल्पनाको रङ, अनि मेरो बेहिसाबसँग लतपतिएका बेरङ्ग विगतका पानाहरू फेरि रङ्गाउने सपना। भित्ताहरू पोत्दा पोत्दै हाम्रो दूरी अलिक नसिकियो। जीवन आक्रोश मात्र पोख्ने मान्छे होइन, बेला बेला सुख दुःखका कुरा निकाल्ने मान्छे पनि हो। ऊ मलाई बेला बेला बेङ्गे गर्दै सपाट चित्रकार पनि भन्छ, मतलब आकार बिना सपाटसँग भित्तामा चित्र बनाइदिने चित्रकार, अर्थात् भित्तो पोत्ने चित्रकार। सुपरभाइजर अघि फर्किसकेको थियो, अहिले त क्वार्टरमा पुगेर घुर्दै पनि होला। मौकामा छौका हान्दै उसले गफको थालनी गर्यो, सपाट चित्रकार ज्यू हान्दिउ न एक दुईवटा पोर्ट्रेट भित्तामा। मलाई पनि उसलाई अङ्ग्रेजी बाज भनेर व्यङ्ग्य गर्न त मन थियो। अङ्ग्रेजीमा बिए तेस्रो वर्ष पढ्दा पढ्दै रिडको भारले थिचिएको घरलाई उकास्न आएको बिचरा, तर किन जिस्काउने मुड भएन। उसले उल्टै मलाई पेल्न थाल्यो, चित्रकार ज्यू चित्र रङ्गाउँदा रङ्गाउँदै आफ्नो जीवन लतपतिएको चाहिँ थाहै पाइएन कि कसो, कसरी लतपतियो तपाईँको जीवन? अब भने मलाई केही बोल्न कर लाग्यो, भने मेरो विगत मैले आफै लतपताएको हुँ कि अरूले नै लतपताइदिएका हुन्, त्यो पनि यकिन गर्न सकेको छैन। आज भने तिम्रो हिस्ट्री सुन्ने मौका मिल्ला जस्तो छ, भित्तामा बिस्तारै ब्रस पोत्दै उसले भन्यो। रङको कडा बास्ना मास छिचोलेरै भए पनि नाकमा ठोकिन खोज्यो। मैले पनि बिस्तारै ब्रस चलाउँदै भन्न थालेँ, कुनै बेला म कागजका पानाहरू रङ्गाउनमा एक नम्बरको थिएँ, कसैले भेट्दैनथ्यो मलाई, किड्स कक्षादेखि नै कागजहरू रङ्गाउनमा। रङ्गाउनमा मात्र होइन, म चित्रहरूको स्केच तयार गर्न पनि उत्तिकै खप्पिस थिएँ। साथीभाइ र गुरुहरू मैले बनाएका चित्र देखेर आश्चर्यचकित हुन्थे, भन्थे साँच्चै तमा पछि गएर ठुलो चित्रकार हुने लक्षण छ, त्यो त देखिएकै छ नि हौ, ठाउँ नपाएर पो त पख न ऋण तिरेर नेपाल फर्क्यौँ मात्र, तिम्रो पोर्ट्रेट विश्वले खोज्नेछ, गफ बढी नै हाल्छ ठुटे प्रोफेसर। उसको कुरामा प्रतिक्रिया नजनाई आफ्नै सुरमा भनिरहेँ मैले, तर जीवनका पानाहरू कहाँ त्यति सजिलो रहेछ र रङ्गाउन, कहाँ कुन रङ पोत्नुपर्ने हो थाहै नहुने। मेरो जीवनका सुरुवाती पानाहरू लतपतिसकेका रहेछन् मैले थाहा नै नपाइकन। कागजका पानाहरू रङ्गाउनमा सबैलाई उछिन्ने म, वास्तविक जीवनका पानाहरू रङ्गाउनमा भने सबैभन्दा पछाडि परिसकेको रहेछु। त्यसैले त तिमी यहाँ छौ आज, आहा धेरै नकराउ ठुटे प्रोफेसर, मैले अलिक कडा स्वरमा भने। ल ल अनि भन न। थाहा पाउन थालेदेखि नै मेरो जीवन लतपतिन सुरु भइसकेको रहेछ। शिक्षकहरूले लद्दु नपढ्ने र बोधोको संज्ञा दिन थाले। सुरुवाती कक्षाहरूमा त ममा खासै असर पारेन,
तर बिस्तारै बढ्दै जाँदा थाहा पाएँ मेरो बोधोपन झन् झनै बढ्दैछ र शिक्षकहरूले गर्ने गाली झन् बढ्दो मात्रामा छ। तिन कक्षा त एकपटक मैले दोहोऱ्याइसकेको थिएँ तर पनि भन्थे केही प्रगति गर्दैन यसले। थाहा छैन मलाई कहिलेदेखि म त्यस्तो भएँ। अरूले जे भने पनि म आफूलाई कहिल्यै बोधो वा लत्तु मान्ने पक्षमा थिइनँ। मलाई थाहा छ शिक्षकले पढाइरहँदा म एकदमै बुझ्ने गर्थेँ। त्यही वखत सोधेमा जवाफ पनि दिन सक्थेँ। हेरेर वर्णन गर्न लाउने हो भने कक्षाका धेरै विद्यार्थीहरूभन्दा राम्ररी बयान गर्न सक्ने खुबी थियो मेरो। तर बुझेर मात्र के हुन्थ्यो र? परीक्षामा लेख्नै पर्ने, रटेर जानै पर्ने। रट्नु मेरो प्रकृतिभन्दा परको कुरा थियो। रटेर जानुभन्दा पनि बाटा खानु मेरो लागि प्रियकर हुन्थ्यो। शिक्षकले लेखाइदिएका प्रश्नोत्तरहरू रटेर आउने गृहकार्य दिएका दिन म कपी खोल्दिनथेँ। छिमेकी साथीहरूको एकनासले आइरहेको रटानको आवाजका बिचबाट म बल्छी बोकेर खोलातिर जान्थेँ। मनमा के सोच आउँथे तिनैको कल्पना गरेर बस्थेँ। बेलुकी बा आमा कामबाट आउनुभन्दा अगाडि नै केही माछा बोकेर फिर्थेँ। भोल्टेज कम भएको बिजुलीको बल्बमुनि धुवाँ उडाउँदै बलिरहेको कप्पीको प्रकाशमा किताब त खोल्नै पर्थ्यो बाका लागि। तर मन भने अक्षरहरूमा कहाँ हुन्थ्यो र? किताबका रङ्गीन चित्रहरूमा पुगेर मन अडिन्थ्यो। तिनै चित्रहरूमा डुबुल्की मार्थेँ म। डुब्दै जाँदा देख्थेँ अपुरा छन् ती चित्रहरू। नमिल्दो रङ संयोजन भएको छ तिनीहरूमा। धेरै कुराहरू छुटेको छ झैँ लाग्थ्यो। ती चित्रहरूभन्दा पनि राम्रा चित्रहरू बनाउन सक्छु भन्ने आत्मविश्वास पलाएर आउँथ्यो। खाना खाएपछि थकानले होला बा आराम गर्न खटियामा पल्टिहाल्नुहुन्थ्यो। अनि त म सादा कागज निकालेर थालिहाल्थेँ किताबका तिनै चित्रहरूलाई परिमार्जन गर्न। पोहोर साल आमाको गुन्युमा झुन्डिएर बल्ल बल्ल किनिमागेका एक दर्जन रगहरू थिए मसँग। साह्रै फारो गरेर चलाउँदा पनि आधा भइसकेका थिए। नपुग अरू रङहरू आफै बनाएको थिएँ। चुलामाथिको ध्वाँसोले गाढा कालो, कदमका पातहरूको गाढा निलो, बेसार र रातो मसी मिसाएर एक प्रकारको बैजनी आदि। एक आध घन्टा कागज रङ्गाउँदा चित्र तयार हुन्थ्यो। मनमा कतिखेर भोलि आउला र साथीभाइलाई देखाउँथ्यो। उनीहरूले गर्ने आश्चर्यचकित भावको कल्पना गर्दै मनमा एक किसिमको आत्मसन्तुष्टि बोकेर निदाउँथे। चित्रहरू रङ्गाउँदा सबैभन्दा बढी अरुचिपूर्वक कालो रङ खोज्थे म। कालो रङ किन बनाएको होला प्रकृतिले जस्तो लाग्थ्यो। तर फेरि कालो बिना चित्र पूरा हुँदैनथ्यो। अङ्गार र ध्वाँसो मिसिएको कालो रङ पोत्थेँ चित्रहरूमा म। ठिक ठाउँमा पोतिँदा कालो पनि सुन्दरतामा परिणत हुँदो रहेछ। तर मलाई के थाहा, नियतिले मेरो जीवनमा यति ठुलो कालो पोथिरहेको छ। के मेरो जीवन कालो पोतिन उपयुक्त ठाउँ हो? मलाई सबैभन्दा मनपर्ने रङ त निलो थियो, आकाशे निलो। आकाश जस्तै फराकिलो र स्वच्छन्द भएर उड्न मन पराउँथ्यो मेरो मन पनि। तर मैले मात्र चाहेर के हुन्थ्यो र? जति जति बढ्दै गएँ उति उति जिन्दगी साकुरिए नै भयो। त्यसपछि मलाई मनपर्ने रङ रातो थियो। रातो रङ फोत्दा मनमा न्यानो आनन्दको महसुस हुन्थ्यो। रातो सौभाग्यको रङ, तर त्यही सौभाग्य मेरो जीवनमा पोतिएको छैन। कालै मात्र पोतिएको मेरो जीवनको चित्र कस्तो देखिन्छ होला? कल्पना गर्दा पनि औढा भएर आउँछ। लाग्छ विधाता संसारकै सबभन्दा मूर्ख चित्रकार हो। पोतिसकिएको कालो रङमाथि सेतो पोतेर थप रङहरू पोत्नु मेरो लक्ष्य हो। तर जीवनको भित्ता पोत्नुभन्दा अघि तातो घाममा यी भित्ताहरू पोत्न विवश छु म। चित्र लिएर स्कुल गएको दिन सबै मेरो वरिपरि सुम्मिन्थे र चित्र हेर्दै आश्चर्य प्रकट गर्न थाल्थे। आश्चर्य सकित बन्न नपाउँदै साथीहरू कपी निकालेर घोक्न थाल्थे। परैबाट देखिन्थ्यो शिक्षक हातमा लाठी बोकेर आउँदै गरेको। यसरी घोक्न थाल्थे कि मेरो चित्र त के, उनीहरूले आफैलाई पनि बिर्सिरहेका छन्। सोध्ने बित्तिकै फरर उत्तर भन्थे उनीहरू। कोही कोही भने अक्मकाउँदै भए पनि उत्तर दिन्थे। कतिपय चाहिँ सरको अनुहार देख्न साथ जानेको उत्तर पनि बिर्सन पुग्थे। जब झगेन्द्र राजवंशी भन्ने स्वर आउँथ्यो म उठ्थेँ र चुइक्कसम्म नगरी उभिरहन्थेँ। मानौ यतिका लागि म पहिलेदेखि नै पूर्व तयारीमा थिएँ। अनि पाइन्थ्यो सुम्ला उठ्ने गरी वेदको चुटाई र अपाच्य स्तरका गालीहरू। चाहला नेपालको एजुकेसन सिस्टम, प्याच्च बोल्यो अङ्ग्रेजी बाज। तिमी प्याच्च नबोल बिचमा, मलाई भनिसक्न देऊ अनि छाट्नु तिम्रो भाषण। ओके ओके कन्टिन्यू। तर जति गर्दा पनि मलाई रट्नमा रुचि कहिल्यै बढेन। प्रयास धेरै जारी थियो मलाई सुधार्न। लगभग सबैजसो विषयहरूमा फेल हुन थालेँ म। सानो कक्षामा जस्तो वस्तुगत प्रश्नहरू कम सोधिन थालिएका थिए। रटेर लेख्नुपर्ने प्रश्नोत्तरको छापले पास हुने मेरो सम्भावना झन् झन् गिर्दो अवस्थामा पुग्न थाल्यो। पाँचौँ कक्षामा हुँदा बखत मलाई सुधार्ने प्रयत्नहरू बढ्न थाले। प्रिन्सिपल सर पनि दुई चारचोटि घरमै आइपुग्नु भएको थियो। मनोवैज्ञानिक ढङ्गले सम्झाउनुहुन्थ्यो उहाँले। त्यस बखत उहाँले भन्नुभएका एकाध कुराले असाध्यै बिज्यो। ती शब्द अहिले पनि कानमा गुन्जिरहेका छन्। तेरा बा आमाले अर्काको बनी गरेर आफू खाइ नखाई बोर्डिङ स्कुलमा पढाएका छन्, तँ चाहिँ यसरी लत्तो छोड्ने?
अब पनि ध्यान दिएर पढिनस् भने तलाई सरकारी स्कुलमा हाल्दिन्छन्। नभन्दै भयो त्यस्तै नै। छैठौँ कक्षामा फेरि असफल भएपछि म सरकारी स्कुलमा भर्ना गरिएँ। त्यहाँ भने उन्मुक्ति मिल्यो मलाई। न कुनै गृह कार्यको झन्झट, न रटान, नगर्दा पिटाइ पाइने त्रास। जसले पढ्यो उसले पास गर्यो, नपढ्नेको कुनै मतलब थिएन। केवल चाख्नु पर्थ्यो असफलताको स्वाद। जतिसुकै सृजनशील भए पनि आखिर परीक्षामा त लेख्नै पर्ने। आठौँ कक्षाको जिल्ला स्तरीय परीक्षामा विज्ञानको एउटा पनि प्रश्नको उत्तर लेख्न सकिनँ। केवल दुई चारवटा चित्रहरू बनाउन बाहेक, त्यो पनि नामाङ्कन बिना। आफैसँग असाध्यै रिस उठ्यो मलाई। एक घन्टा बित्न अझै आधा बाँकी थियो। निरीक्षक सरको जुङ्गे अनुहारको स्केच बनाउँदा मात्र बल्ल एक घन्टा बितेछ। नतपत्त पेपर बुझाएर बाहिरिएँ म। आधा मैदान नकट्दै पछाडिबाट सर रिसाउँदै बोलाएको सुने, तर म सुनेको नसुने गरेर हिँडिरहेँ। त्यही नै मेरो विद्यालयको अन्तिम दिन थियो। विद्यालय जान छाडेपछि बाबाआमासँगै मजदुरी गर्न जान थालेँ। घर व्यवहारमा सहयोग गर्नु नै मेरो दिनचर्या बन्यो। त्यही सिलसिलाको अर्को चरणमा समुद्र पारीको यस देशमा ताता घाम मुनि यी रङहरू पोत्दैछु भनिसकेर मैले खुइय गरेँ। सुनिसकेर उसले पनि उफ गर्यो। उसका आँखामा उत्पन्न संवेदना हेर्न कालो चस्मा बाधा बनेर बसेको थियो। विगतका पानाहरू पल्टाउँदा पल्टाउँदै आज पोत्नुपर्ने भित्ताहरू पोतिसकिएछ। समय अलिकति त बाँकी थियो नै, त्यो आरामका लागि बोनस थियो। कोठामा गएर खाना पकाएर खाएपछि फेरि ओभरटाइमका लागि तयार त हुनु सधैँ थियो। कोठा पुग्दा आफ्नै बेग्लै संसारमा आइपुगे चाहिँ भान भयो। आहा, यी मेरा सिर्जनाका क्यानभासहरूले मलाई कसरी स्वागत गरिरहेछन्। सारा दुःख र पीडा बोलेर हात फैलाउँदै यी क्यानभासहरूलाई भन्न मन लाग्यो। तिमीहरूकै लागि भनेर मैले मेरो विगतका सुनौला पानाहरू लतपताएको छु। अब तिमीहरू भविष्यका मेरा पानाहरू रङ्गाउन तयार छौ होइन? जीवनमा भन्दा अघि कोठाको बिचमा पुगेर चिच्यायो, वेलकम टु द वर्ल्ड्स बेस्ट आर्ट ग्यालरी।